शनिबार सिक्किम राज्यका विभिन्न स्थानमा पाङ्लाब्सोल पर्व भव्यताका साथ पालन गरिएको छ। यो पर्व सिक्किमेली जनता बीच एकता र भातृत्वको प्रतीकको रूपमा पालन गर्ने चलन छ। ऐतिहासिक रूपमा यस दिनले उत्तर सिक्किमको काबी लुङचोकमा लेप्चा र भुटिया समुदायहरूमा भाइचाराको सन्धिको पनि स्मरण गराउँछ। पाङ्लाब्सोल पर्वको अवसरमा सिक्किमको संरक्षक देवताको रूपमा मानिने कञ्चनजङ्घाको पूजा गर्ने गरिन्छ। पर्वको अवसरमा सिक्किमको राजधानी गान्तोक नजिकमा अवस्थित राजदरबार परिसरको चुक्लाखाङ गुम्बामा चार दिने पूजा आयोजना गरिएको थियो, जो आज समापन भएको छ। आज पाङ्लाब्सोलको पवित्र अवसरमा गुम्बामा लामा तथा भक्तजनको उपस्थितिमा पूजा पाठ गरियो भने नृत्यकारहरूले यस अवसरमा गरिने विशेष छाम प्रस्तुत गरे, जो समारोहको मुख्य आकर्षण थियो। चुक्लाखाङमा आयोजित समारोहमा सिक्किमको पूर्व राज परिवारका सदस्य साथै अन्यको उपस्थिति रहेको थियो। र विशेष अब यो पर्व चाहिँ किन हामी मनाइन्छ भने हामी लुनर क्यालेन्डरको 11 तारिकदेखि 15 तारिकसम्म यो नेसनल छाप्टेन भन्ने हामी गर्छौँ। यो चाहिँ हामी किन गर्छौँ भने नेसनल छाप्टेन नि भन्ने चाहिँ अब तीर्थस्थान अथवा सेक्रेट प्लेसेस जग्गाहरू जस्तो जहाँ चाहिँ हामी देवता देवीहरू बसोबास गर्छ त्यसलाई हामी ने भन्छौँ। र सेल भनेको त अब त्यसलाई चाहिँ मनाउने गर्दाखेरि यो जग्गा जति पनि हाम्रो त्यो स्थानहरू छ त्यहाँ जहाँ देवदेवीहरूको वासस्थान छ त्यसलाई चाहिँ हामी मनाउनलाई चाहिँ अब नेसनल छाप्टेन भन्छ। यो चाहिँ अब यहाँ हाम्रो चुक्लाखाङमा चाहिँ चार दिनको हामी पूजा गर्छौँ भव्य रूपमा, र पाँचौँ दिनमा आज 15 तिथिमा चाहिँ हामी यो के अरे पाङ्लाब्सोलमा चाहिँ पाङ्देउ छाम भन्नेहरू चाहिँ देखाउने गर्छौँ। यो त पहिलेदेखि झन्डै तपाईँको यो अब थालेको त 300-400 वर्षकै अगाडिको हो कि, जबदेखि यसो छाप्ने भन्दै आएको। तर विशेष रूपमा भव्य रूपमा गरेर चाहिँ अब यस्तै कमसेकम 100 साल अथवा लगभग 80 साल जस्तै भनौँ, रफली आइ एम नट भेरी स्योर है है, तर यहाँ गर्दै आएको चाहिँ अब बिचमा चाहिँ यहाँनिर अलिकति डिसकन्टिन्यू भएको थियो, र त्यसलाई फेरि हामीले यहाँ चुक्लाखाङ ट्रस्टको तत्त्वधानमा 2016 हामी फेरि यहाँदेखि रिभाइभ गरेको छौँ। त्यो त्यस पश्चात यहाँ भइरहेको छ, सिवाय फोहोर र चाहिँ अब कोभिडले गर्दा हामी गर्न सक्यौँ न। पूजा त गरि नै रहन्छ हामी बारम्बार, तर जुन चाहिँ अब यो पर्व जुन चाहिँ छ त्यो चाहिँ हामीले योपालि फेरि 2 वर्ष बादमा गर्दैछौँ। लोकनाथ मेडिसिन, यहाँ सबै प्रकारका घरेलु पशु पक्षी सम्बन्धित औषधि, भ्याक्सिन अनि छिट्टै हुर्किने तथा स्वस्थ प्रजातिका कुखुराका चल्लाहरू पाइन्छन्। पहाडी क्षेत्रमा कुखुरा लगायत अन्य प्राणीहरूलाई लाग्ने रोगको निदानका लागि यहाँ उचित मूल्यमा औषधिहरू उपलब्ध छन्। सिलगढीमा राष्ट्रिय राजमार्ग छेउ सबैले देख्ने गरी खोलिएको छ लोकनाथ मेडिसिन। लोकनाथ मेडिसिन अपोजिट सोना पेट्रोल पम्प, 3 माइल निर्मला कन्भेन्ट रोड, सिलगढी। सम्पर्क नम्बर 0356179651 अनि 9933661700।